नमस्ते अनि हार्दिक स्वागत छ एजीएम टेक्नोलोजीमा। सदा चाहिँ आज पनि हामी तपाईहरुको माझमा उपस्थित भइसकेका छौं। आज चाहिँ हामी एउटा अनबक्सिङ भिडियो लिएर आएका छौं। आज चाहिँ हामीसँग यो कम्पनीको चाहिँ एउटा हिटर चाहिँ रहेको छ। जाडोको समय छ। जाडोको समयमा चाहिँ आफ्नो स्वास्थ्यलाई चाहिँ मध्यनजर गर्दै कसरी न्यानो राख्ने भन्ने बारेमा चाहिँ यो भिडियो पनि यो हिटरले गर्दाखेरि केही महत्त्वपूर्ण हुनेछ। त्यसैले यस च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने कृपया च्यानल चाहिँ सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको घन्टीलाई पनि दबाउन चाहिँ नभुल्नुहोला, किनकि हामी तपाईको माझमा यस्तै खाले टेक्निकली भिडियोहरु चाहिँ लिएर चाहिँ आइरहन्छौं। यसको लागि पनि हाम्रो च्यानलसँग चाहिँ जोडिन चाहिँ नभुल्नुहोला। आज चाहिँ हामीले यसको चाहिँ यो हिटर चाहिँ लिएका छ। यसको मोडल चाहिँ यति रहेको छ। यसको मूल्य चाहिँ मार्केटमा चाहिँ तपाईको लगभग 900 950 देखि 1000 लगभग तपाईको ठाउँ लोकेसन हेरेर चाहिँ तपाईलाई त्यो अनुसारको मूल्य चाहिँ पर्न सक्छ। यसलाई चाहिँ हामी चाहिँ यसलाई अनबक्सिङ गर्न चाहिँ गइरहेको छु। यसरी म यसलाई यसरी काट्छु। यसरी मैले यसलाई काट्दै छु। यसरी काट्न यसलाई खोल्दै यसरी खोल्दै छु। यो खालको चाहिँ रहेको छ। यो चाहिँ राम्रो खालको रहेको छ। अनबक्सिङको लागि चाहिँ म तपाईहरुलाई यसरी देखाउन गइरहेको। यहाँ चाहिँ यो दुईवटा रड रहेको छ। यसको चाहिँ फाइदा भनेको चाहिँ तपाईको सुतेर कहिलेकाहीँ लगाउँदाखेरि ढल्यो भने चाहिँ यो बटन रहेको छ। यसले चाहिँ अटोमेटिक यो चाहिँ निप्ने गर्छ। र यसको चाहिँ दुईवटा रडको रहेको छ। यसको रड पनि किन्न पाउँछ मार्केटमा चाहिँ। र यसको चाहिँ बटन कुन रड बाल्ने त्यो रड चाहिँ यसरी देखाएको छ। जस बजेट अनुसारको राम्रो रहेको छ। तपाईले पनि आवश्यक पर्छ भने चाहिँ नजिकको मार्केटमा चाहिँ यो यस्तो ब्रान्डको चाहिँ तपाईले चाहिँ हिटर चाहिँ खरिद गरेर चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र आजको भिडियो यति नै। छोटो यो अनबक्सिङ भिडियो तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावहरु चाहिँ कमेन्टमा लेख्न नभुल्नुहोला। तपाईको दिन शुभ रहोस्। हवस् त, नमस्ते।